राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पर्सा लगिएको छ। लामिछानेलाई बयानका लागि पर्साको वीरगंज लगिएको हो। उनलाई सोमबार पोखराबाट काठमाडौँ हुँदै बाराको सिमरा विमानस्थलबाट स्थलमार्ग हुँदै वीरगंज लगिएको हो। उनलाई सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको विषयमा अनुसन्धान गर्न वीरगंज लगिएको बताइएको छ। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले उनलाई लगिएको हो। यस्तै अर्का प्रतिवादी पूर्व डीआईजी छविलाल जोशीलाई भने स्थल मार्ग हुँदै वीरगंज पुर्याइएको छ। उनलाई आइतबार राति पोखराबाट लगिएको हो। कार्तिक दुई गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई यस बीचमा भुटवल काठमाडौँ चितौन हुँदै फेरि पोखरा पुर्याइएको हो। कार्तिक दुई गते पक्राउ परेपछि रविको कास्की रूपन्देही काठमाडौँ चितौनमा यसअघि नै बयान लिइसकिएको छ। पोखराको सूर्यदर्शन र भुटवलको सुप्रिम सहकारीका बचतकर्ताको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गरेको प्रकरणमा बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको अभियोग तथा सहारा चितौन सहकारी लिमिटेडको रकम हिनामिना गरिएको आरोपमा चितौनमा पनि रविको बयान लिइएको छ। जीवी राई समूहले सञ्चालन गरेका पाँच जिल्लाका पाँचवटा सहकारीको रकम ठगी गरेको आरोप लामेछानेमाथि छ। यसै क्रममा प्रहरीले कास्की जिल्ला अदालतबाट आइतबार थप चार दिन हिरासतमा राख्ने म्याद थपेको छ। म्याद थप अघि इजलासमा रविले न्यायाधीश समक्ष आफ्ना कुरा राखेका थिए। त्यसक्रममा उनले काठमाडौँबाट चितौन हुँदै पोखरा लैजाँदाको विवरण सुनाएका थिए। कास्की अदालतमा आफ्नो पक्ष राख्दै लामेछानेले चितौनबाट पोखरा लग्दा आफूमाथि दुर्व्यवहार भएको दावी पनि गरेका थिए। हिरासत चिसो भएकाले रातभर सुत्न सकेको थिइन, दिनभर बयान दिए, राति सुतेका बेला उठाएर प्रहरीले पोखरा लग्यो, प्रहरीले ममाथि दुर्व्यवहार गर्यो, परिवार मेरो पार्टी र मेरो वकिललाई कुरा गर्न समेत नदी रातारात लगियो, लामेछानेले भनेका छन्। इजलासमा लामेछानेले काठमाडौँमा चिसो कोठामा बस्नु पर्दा निन्द्रा नपरेर टाउको दुखिरहेको अवस्थामा चितौन पुर्याइएको, त्यहाँ अस्पताल लैजान गरेको आग्रहलाई वास्ता नगरेको र सिटामोल खाएर आठ घण्टा बयान दिएको बताएका छन्। मानव अधिकार हनन भएको विषयसँगै लामेछानेले हिरासतको गुणस्तर र प्रहरीको क्षमतामा पनि प्रश्न उठाएका छन्। लामेछानेले आफूले सुतेका बेला मध्यरातमा उठाएर पोखरा लगिएको भन्दै मानव अधिकार आयोगलाई समेत गुहारेका छन्। प्रहरीले भने चितौनमा साँझ अबेर बयान सकिएपछि आफन्तसँग भेट गराएर पोखरातर्फ लगिएको दावी गरेको छ। यसैबीच सहकारी पीडितका अगुवाले इजलासमै उपस्थित भएर लामेछाने गृहमन्त्री हुँदा आफूहरूको आवाज दबाएको भन्दै प्रहरी अनुसन्धान प्रभावित हुन नदिन निवेदन गरेका छन्। सहकारी पीडितका तर्फबाट जिल्ला न्यायाधियोक्ता कमला काफले, सहायक जिल्ला न्यायाधियोक्ता शान्ति देवी शर्मा र विपिन राज तिवारी तथा कानून व्यवसाय युवराज पराजुलीले बहस गरेका थिए। उनीहरूले प्रहरीले अभियोग पत्रको अन्तिम तयारी गरिरहेको र प्रमाण बुझ्न आवश्यक रहेको बताएका थिए। लामेछानेको तर्फबाट वरिष्ठ अधियोक्ता सुशील पन्त र अधियोक्ताहरू हरि सुवेदी र नारायण कडेलले बहस गरेका थिए। उनीहरूले लामेछानेमाथि राजनीतिक प्रतिशोध साधिएको, हिरासतमा अमानवीय व्यवहार गरिएको पनि दावी गरेका थिए। अब लामेछानेको पर्सामा बयान लिइनेछ।